नचिने को मान्छे भन्दा चिने को नै काम लाग्छ, चिने को भन्दा पनि किने को नै काम लाग्छ। यहाँ यस्तै छ, यहाँ यस्तै छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ। म चाहिँ मैले सोचेकै थिएन यति साह्रो चाहिँ मतलब डिमान्ड हुन्छ, देशव्यापी रूपमा मैले चाहिँ प्रोग्राम गर्न पाउँछु, प्रोग्रामको पनि राम्रोसँगले पैसा लिन सकिन्छ भने त्यसपछि चाहिँ मलाई थाहा भयो क्या। मलाई छोडिन जाऊ पाप तिमलाई लाग्ला है, एउटाको बुटो अर्काको छाती। तर अब यो प्रमिस गर्छु कि म अब चाहिँ नि अब एकदमै नेपाल विशेषमा स्वागत छ दर्शकवृन्द। म सुतिपेश गौतम तपाईँहरूको साथमा, अनि आज मसँग नेपाली साङ्गीतिक क्षेत्रको एउटा उज्जवल नक्षत्र जसले नेपाली साङ्गीतिक क्षेत्रमा राम्रा राम्रा गीतहरू दिनुभएको छ र प्रिय बन्नुभएको छ नेपाली दर्शक र श्रोताबिनको, र धेरै समय भयो अहिले अमेरिकाको बसाइ छ तर नेपाली गीत सङ्गीत र यो कला क्षेत्रलाई माया मार्न सक्नुभएको छैन र दर्शकले दिएको मायालाई पनि उहाँले माया मार्न सक्नु भएको छैन। पक्कै पनि तपाईँलाई एउटा गीत दिएको छ, मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्लाई, निकै सुपर हिट गीत छ। त्यस्तै थुप्रै गीतहरू अन्य हिट्स गीतका श्रृङ्खलाहरू छन् उहाँका, र धेरैभन्दा धेरै गीत का प्रिय गायक आज हामी माझमा हुनुहुन्छ रोशन गुरुङ। तपाईँलाई स्वागत छ। धन्यवाद, थ्याङ्क यू। सन्चै हुनुहुन्छ? हजुर, ठिकै छु। निकै लामो समय भयो अमेरिका बसाइ, कस्तो भइरहेछ? ठिकै छ, ठिकै छ। 12 वर्षै भइसक्यो है। अब चाहिँ सोचिरहेछु, अब चाहिँ 12 वर्षमा खोला फर्किन्छ भने जस्तो, अब 12 वर्षमा अब फर्किनु पर्ला भनेर सोचिरहेछु। तपाईँले गाउनुभएको गीतहरू गाएर नेपाली गायकहरू जति पनि अहिले पछिल्लो पुस्तामा तपाईँको गीतहरू गाएर आइराख्नु भएको छ, अहिलेको यो अवस्थामा कस्तो पाउनु भएको छ नेपाली गीत सङ्गीतको यो क्षेत्र? टु बी अनेस्ट, एकदम भन्ने भने चाहिँ भेरी कन्फ्युजन क्या। अब गीतहरू गर्दा त्यो बेलाको मार्केटिङ गर्ने स्टाइलहरू होइन, त्यो बेला गीतको कम्पोजिसनको स्टाइलहरू, एल्बमको प्रिपरेसनहरू जुन ढङ्ग भयो हुन्थ्यो, अहिले चाहिँ अब गर्दा चाहिँ त्यसरी नै गरिरहेको हुन्छ कम्पोजिसनहरू सबै किसिमको। तर मार्केटिङ चाहिँ अलिकति कन्फ्युज लाग्यो मलाई क्या, कसरी कताबाट गर्ने मार्केटिङ, अथवा अडियन्समा कसरी पुग्ने भन्ने, प्रचार प्रसार कसरी गर्ने, त्यो चाहिँ एकदम भेरी कन्फ्युजन क्या। अब आउनु भएको छ, अब के नयाँ केही नौलो केही दिँदै हुनुहुन्छ नेपाली गीत सङ्गीतको क्षेत्रमा? तपाईँ आधुनिक गीत सङ्गीतको पाराखी, श्रोताहरूको प्रिय गायक पनि होइन, केही छ नयाँ गीतहरू आउँदैछ? हजुर, मैले खास गरेर यो 3 वर्ष अगाडि आउँदाखेरि एउटा एल्बमै बनाउने भनेर गरेको थिएँ, रेकर्डै सबै गरिसकेको छु होइन। तर अनफर्चुनेटली त्यो बेला के भयो भने विभिन्न कारणहरू हुन्छ नि, जस्तो मार्केटिङ कसले गर्ने, के गर्ने, कसरी गर्ने, मेरो अलि समय छोटो थियो। अब त्यही गीतलाई चाहिँ नि म एकचोटि फेरि रिलिज गर्छु, अनि फेरि नयाँ पनि गर्ने, अलि नयाँ एल्बमै भन्दा पनि एक दुईवटा गीतहरू चाहिँ गरेर अलिकति अब त्यो एल्बमको रूपमा होइन होइन, एउटा चाहिँ मिडियामा, अहिले त अब अलिकति नि डिजिटल मिडियाको जमाना छ होइन, त्यसले गर्दा त्यसबाट चाहिँ नि गरौँ कि भन्ने सोच बनेर आएको छु अहिले। अब दाई अगाडि भएपछि होइन, गीत नसुन्ने त कुरै हुँदैन, हाम्रो श्रोताहरूलाई दर्शकहरूलाई पनि नसुन्ने त हामी धरै पाउँदैनौँ होइन। दाईको आवाजबाट तपाईँले गाउनुभएको होइन, सबै कुरा भन्दा नि पैसै ठुलो छ होइन, यो गीत चाहिँ सुनौँ न। ओके, ट्राई गर्छु। नचिनेको मान्छे भन्दा चिनेको नै काम लाग्छ, चिनेको भन्दा पनि किनेको नै काम लाग्छ। यहाँ यस्तै छ, यहाँ यस्तै छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ। अब यो ठ्याक्कै गीतको कुरा आइहाल्यो, पैसै ठुलो छ होइन दाइ, यो पैसा चाहिँ के रहेछ त? अमेरिका जानुभएको छ, सहीको स्पिडमा कुदेर काम गरिराख्नु भएको छ होइन, त्यो हुन्छ नि सहीको स्पिडमा कुदेर काम गरेन भने त्यहाँ जीवन जिउन पनि व्यतीत गर्न पनि निकै कठिनाइ पनि छ, भोगाएका कुरा र सबै कुरा गीतले भने जस्तै सबै कुरा त्यही रहेछ त रहेछ कि के रहेछ अरू? एक्चुअली यो गीत चाहिँ नेपाली समाजलाई अलिकति व्यङ्ग्य गरेको गीत हो होइन, पैसा बिना केही पनि हुँदैन भन्ने, जुन अत्यन्त सान्दर्भिक गाना हो र एक प्रकारले हेर्दै फेरि पैसा ठुलो पनि छ संसारमा, यो बिना कुनै पनि मान्छे बाँच्न गाह्रो छ होइन। त्यस कारणले गर्दा अब अमेरिका
त्यहाँ पनि पैसाकै बोट चाहिँ त्यहाँ फल्दैन होइन, मेहनत धेरै गर्नुपर्छ। र अर्को कुरा चाहिँ मैले देखेको यहीसँग जोडेर म के भन्न चाहन्छु भने मेहनत मान्छेले काम चाहिँ सानो ठुलो भन्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ नि बाहिर सिकाएको छु मैले। त्यस कारणले पैसा चाहिँ केही हो तर एभ्रिथिङ चाहिँ होइन। गीतहरू सफल हुँदै थिए, कन्सर्टहरू पनि देश विदेशका कन्सर्टहरू पनि रोशन गुरुङको लागि पर्याप्त रूपमा थिए, तर त्यति हुँदाहुँदै नि रोशन गुरुङ चाहिँ किन अमेरिका जानुभयो भन्ने प्रश्न खडा गर्ने दर्शकहरू पनि हुन्छ, श्रोताहरू हुन्छ, उहाँहरूलाई चाहिँ के जवाब दिनुहुन्छ? खास गरेर म अमेरिका त्यो प्रोग्रामकै लागेको थियो, हाम्रो धेरैजनाको ठुलो ग्रुप थियो त्यो बेला पनि। मैले चाहिँ खास अमेरिका बस्छु भन्ने कारण P3 भन्ने हुन्छ आर्टिस्टले पाउने भिसा, 3 महिनाको लागि निश्चित कन्सर्टहरू कतिवटा छ भनेर 4-5 कन्सर्ट थियो त्यसको लागि, त्यसकै आधारमा दिने एउटा P3 भन्ने भिसा हो, त्यसमा गएको थिएँ। त्यसपछि तपाईँको जाँदाखेरि मैले प्रोग्रामहरू गर्दै गर्दै जाँदाखेरि तपाईँको न्युकमा चाहिँ प्रोग्राम गरिसकेपछि एकजना एउटा होटल थियो एकजना शेर्पा दाईको, उहाँले चाहिँ अफर गर्नुभयो एउटा चाहिँ हामीले गजल प्रोग्राम राख्नु लागेको होइन, अलिकति नेपाली टाइपको गानाहरू गरेर भनेर चाहिँ उहाँले मलाई अफर गर्नुभयो। अब ठिकै लाग्यो, फेरि मैले एकजना मान्छेसँग सोधेँ होइन, ठिकै छ अब एउटा गजल नेपाली गीत सङ्गीतलाई प्रमोटै हुन्छ, अब आफ्नै पेसाको काम पाइन्छ भने ठिकै छ भनेर चाहिँ नि गर्दै थिएँ। फेरि कस्तो रहेछ भने त्यहाँ अर्को त्यहाँको उमा चाहिँ नि गभर्मेन्टको रुल चाहिँ कुनै पनि नेसनल लेभलको प्लेयर आर्टिस्टहरू अथवा आर्ट लाइनको कुनै पनि मान्छे होइन पत्रकार सबै तपाईँहरू पढ्नुहुन्छ, उहाँहरू चाहिँ नेसनल लेभलमा रिकग्नाइज भएको छ भनेदेखि उहाँहरूले चाहिँ सिधा ग्रिन कार्ड अप्लाई गर्न पाउँछ, अहिले पनि पाउँछ। त्यहाँ बस्दा बस्दै अब मैले चाहिँ त्यो यति भन्ने नेपाली एउटा रेस्टुरेन्ट थियो त्यहाँ चाहिँ नै पेन्ट बनाएर एउटा 4-5 राम्रो मिसन साथीहरू रहेछ उहाँहरूलाई बटुलेर त्यसपछि गर्दै गएपछि होइन नबसे पनि ग्रिन कार्ड त लिएर राखौँ न भनेर अप्लाई गरेँ मैले क्या। त्यो त्यसरी म एउटा प्लानले बस्छु भनेर चाहिँ गएको होइन, त्यसरी अब बस्दा बस्दै एउटा नबस्ने तर एउटा ग्रिन कार्ड चाहिँ लिएर राखौँ भनेर मैले चाहिँ अप्लाई गराएको थिएँ क्या। त्यो अल्झे अल्झे भयो त्यसपछि, अल्झेको अल्झे भयो त्यस पछाडि त अमेरिकाको मुहमा पनि भयो अलिकति केही गरेरै मात्र जाउँ नेपालमा अब होइन, त्यो भएर चाहिँ अल्झिराख्नु भएको। त्यसपछि फेरि के गर्यौँ भने हामीले यहाँ नेपालमा पनि मालिङ्गो रेस्टुरेन्ट छ हाम्रो, मेरो भाइहरू हामी मिलेर खोल्यौँ। त्यसपछि त्यही मालिङ्गो फेरि न्युयोर्कमा खोल्यौँ हामीले रेस्टुरेन्ट होइन, त्यो चाहिँ अहिले चाहिँ छैन छन् त, तर पनि हामीले त्यसरी एउटा म्युजिकलाई कन्टिन्यू गरिरहेको छ। अनि त्यति मात्र नभएर अहिले चाहिँ नि नेपाली भाषी हाम्रो भुटनिज समुदायको नेपाली दाजुभाइ दिदीहरू धेरै हुनुहुन्छ, त्यसले गर्दाखेरि कन्सर्ट पनि एकदम धेरै हुन्छ। यहाँ हामी जति छौँ नि यहाँको जति बिजी छ त्यति नै त्यहाँ पनि बिजी नै हुन्छौँ। त्यसले गर्दाखेरि कतिपय मान्छेहरूले सोध्ने गर्नुहुन्छ तपाईँहरू पलायन हो फेसबुकमा त्यसो भनेर चाहिँ म्यासेज गरिरहेको हुन्छ होइन, तर एक्चुअली अलिक नयाँ क्रिएसन चाहिँ अलिक कम भयो, तर हामीले निरन्तरता चाहिँ दिने रहेछौँ। अब चलचित्रको पार्श्व गायनमा पनि उत्कृष्ट आवाज होइन, जसको आवाज चाहिँ सुन्न लालायित हुनुहुन्थ्यो श्रोताहरू दर्शकहरू, त्यतिखेर रेडियो नेपालदेखि गीत बज्दै आएको होइन, पछि गएर एफएम स्टेसनहरूबाट रोशन गुरुङका गीतहरू धेरै बजे, विशेष त इलामको त्यो माधुर्यता, इलाममा जुन माधुर्यता छ गीत सङ्गीतको त्यो चाहिँ टपक्कै टिपेर नेपाली गीत सङ्गीतमा आफ्नो आवाजको पहिचान बनाइराख्नु भएको थियो। त्यतिखेर चाहिँ ठ्याक्कै सुरु सुरुमा गीतहरू सफल भइरहँदाखेरि कस्तो लाग्थ्यो दाइले? खास गरेर अब मलाई यो गीत गाएर मान्छे चाहिँ नि यो सङ्गीतको फिल्डमा लागेर अथवा गीत गाएर मान्छे चाहिँ बाँच्छ भन्ने कुरा मलाई थाहा थिएन जब म स्कुलमा थिएँ, इलाहाबाद स्कुलमा होइन अमर कल्याणमा पढ्थेँ, त्यो बेला मलाई थाहा थिएन। एउटा रेडियोमा अरूको इन्टरभ्यू सुन्थेँ, ओहो कलाकार यस्तो हुँदो रहेछ भन्ने, तर त्यसबाट नै एउटा त्यो नै पेसा हुन्छ भने थाहा थिएन। अनि त्यसपछि म एसएलसी गरेपछि आर कलेजमा जोइन गरेँ, एउटा 100 सब्जेक्टको चाहिँ म्युजिक लिएर पढ्न थालेँ। त्यसपछि गर्दा गर्दा रेडियोमा कुनै पनि प्रतियोगिता हामी नछोड्यौँ, त्यो बेला एउटै मात्रै संस्था रेडियो नेपाल, अब कलाकारलाई फल्दै फुल्ने तपाईँको राष्ट्रिय गीत राष्ट्रिय गान सम्मेलन हुन्थ्यो, लोकगीत सम्मेलन हुन्थ्यो, आधुनिक गीत प्रतियोगिता सम्मेलन हुन्थ्यो, त्यो कुनै पनिमा हामीले छोड्थेनौँ त्यति बेला होइन। अनि पहिलोचोटि चाहिँ मैले त्यो राष्ट्रिय गीत सम्मेलनमा भाग लिएको थिएँ, त्यहाँ चाहिँ नि तपाईँको यो 10-12 चाहिँ टप 15 हो कि 10 कतिजना पर्नेलाई चाहिँ गीत रेकर्ड गर्न दिन्थ्यो। त्यो बेला मैले हाम्रो गणेश पराजुली दाईको एउटा सङ्गीतमा गएको थिएँ, ज्ञानेन्द्र गजाल दाईको सङ्गीत नील गगनमा परिवार नाच्ने मेचिरा काली मुटुमा सास दिने, त्यो गीत फर्स्ट मैले रेकर्ड गराएको थिएँ रेडियोमा होइन, एकदम नर्भस थिएँ।
अनि त्यसपछि चाहिँ रेशमैको पछ्यौरी अल्जस्तो जङ्गली काँडैमा भन्ने भीमराज रायजीसँग मिलेर गाएँ। त्यसपछि अलिअलि चाहिँ भयो तर व्यावसायिक रूपमा थिएन। त्यसपछि फेरि अर्को दोबानामा बाढी आयो, बिचमा परे एक्लो म। त्यसपछि सानो तिम्रो सम्झनामा एउटा गीत गाइदिउँला, मखमली फुल टिपी तिम्रै शिरमा लगाइदिउँला, यी गीतहरू गर्दै गर्दै गइरहेको थिएँ। त्यति बेला चाहिँ अलिअलि भर्खर अब भेरी यङ त्यति बेला होइन, अनि राम्रै भइरहेको थियो, अनि ठिकै थियो। मतलब प्रोफेसनल रूपमा म त्यति राम्रोसँग चाहिँ आइसकेको थिएन, आफूलाई त्यो मेन्टेन गर्न चाहिँ घरबाटै पैसा पेल्नु परिरहेको थियो। जब मैले चाहिँ नि त्यो 2058 सालमा नचिनेको मान्छेभन्दा चिनेकै काम लाग्छ, चिनेको भन्दा पनि किनेकै काम लाग्छ, यो गीत रिलिज भएपछि म चाहिँ मैले सोचेकै थिएन यति साह्रो चाहिँ मतलब डिमान्ड हुन्छ। देशव्यापी रूपमा मैले चाहिँ प्रोग्राम गर्न पाउँछु, प्रोग्रामको पनि राम्रोसँगले पैसा लिन सकिन्छ भने, त्यसपछि चाहिँ मलाई थाहा भयो क्या, ओहो यसबाटै बाँच्न सक्ने रहेछ भन्ने कुरा। अनि देश विदेशहरू टुर गर्न थालेँ। नेपालमा पनि तपाईँको दसैँको बेला त एकै दिनमा तिनवटा प्रोग्राम पनि गर्थ्यौँ हामीले होइन, एकाडेमीमा एउटा प्रोग्राम हुन्थ्यो, त्यसपछि सभागृहमा, अनि अहिलेको संसद भवन बसिरहे त्यहाँ पनि प्रोग्राम हुन्थ्यो। दिनमै तिनवटा प्रोग्राम पनि हामी गर्थ्यौँ त्यो बेला होइन। अनि त्यसपछि अनि फिल्महरूमा पनि गाउन थालेँ मैले, अब प्रोग्रामहरू एकदमै कन्टिन्यू हुन थाल्यो बाहिर विदेशतिर पनि। अनि त्यसपछि फेरि मेरो अर्को गीत आयो, मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला। यो आएपछि त यति धेरै बिजी भइयो कि हिजो सिक्किम थियो भने आज आएर फेरि यता चाहिँ नि सिङ्गापुर मलेसियातिर उड्नुपर्ने स्थिति पनि थियो। दसैँ मनाउनु एकदम कठिन भयो मलाई त्यो बेलादेखि होइन। त्यही सिलसिलामै अब सबै देशहरू पनि घुमेँ, त्यही सिलसिलामा अमेरिका गयो। अमेरिका गएपछि अघि मैले स्टोरी भनिहालेँ तपाईँलाई होइन, अमेरिका गएपछि स्टोरी अहिलेसम्म यथावत छ, जस्तै दिनचर्या गइरहेछ एज युजुअल। अब तपाईँले चाहिँ नेपाली गीत सङ्गीतमा दिनुभएको कन्ट्रिब्युटको आधारमा तपाईँले केही पाउनुभयो नेपाली चलचित्र क्षेत्रबाट गीत गाउँदाखेरि, या त नेपाली आधुनिक गीत सङ्गीत राष्ट्रिय गानदेखि सुरु गर्नुभएको होइन, आदरणीय गणेश पराजुलीको सङ्गीतमा रहेको त्यो गीत तपाईँले पाउनुभयो र तपाईँ त्यहाँ सनड हुनुभयो, त्यसपछि निरन्तरता रह्यो होइन, केही छ राष्ट्रले गरेको केही कन्ट्रिब्युट सम्बन्धी केही योगदान गरेको छ तपाईँले? खास चाहिँ मलाई चाहिँ के लाग्छ भने, टु बी अनेस्ट, जो मैले चाहिँ एकदमै भन्न चाहिरहेको कुरा थियो क्या, खासमा म यो गीत सङ्गीतमा अथवा चलचित्रमा लागेर यो देशलाई सेवा गर्छु भनेर कोही पनि आएको होइन खास गरेर क्या। आफ्नो लागि राम्रो चिज गरौँ भन्दा भन्दै यो राष्ट्रको सम्पत्ति होइन रहेछ, त्यस कारणले गर्दा त्यस्तो नभए पनि मलाई कुनै गुनासो छैन है। अहिले राष्ट्रले केही गर्नैपर्छ भन्ने पनि होइन, तर कलाकारहरूलाई एउटा चाहिँ नि रिकग्नाइज गरिदियो भने चाहिँ राम्रो चाहिँ हुन्छ होइन। तर अब मैले राष्ट्रलाई योगदान गर्छु भनेर गीत सङ्गीतमा लागेको चाहिँ म होइन, खास त मेरो आफूलाई गरे हो मैले, अब कुनै पनि कलाकारले त्यही गरिरहेको हुन्छ। अब हामी ब्याक टु ब्याक तपाईँको गीतहरू सुन्छौँ, दोबानामा बाढी आयो होइन, सानो तिम्रो सम्झनामा होइन, रेसमैको पछ्यौरी, त्यस पछाडि फेरि हामी निरन्तर रूपमा जोडिन्छौँ। यस्तै यस्तै सुनाइदिनु होला थोरै थोरै तिनटै गीत है। दोभानमा बाढी आयो, बिचमा परेक्लो म, बाँच्ने रहर धेरै थियो, बाँच्ने रहर धेरै थियो, बचाइदिने अबको, बचाइदिने अबको, दोभानमा मलाई छोडी नजाऊ पाप तिमलाई लाग्ला है, मलाई छोडी नजाऊ पाप तिमलाई लाग्ला है, बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है, मेरो माया सम्झेर तिमीले भिज्ला है आँसुले पछ्यौरी, भिज्ला है आँसुले पछ्यौरी, भिज्लाई आँसुले पछ्यौरी। यो भिज्लाई आँसुले पछ्यौरी गीत जब रेडियोमा बजिरहेको थियो त्यतिखेर धेरैजनाको चाहिँ आँसु पनि भिजे, किनकि त्यो गीतले त्यो भाव बोकेको छ जसले चाहिँ प्रेममा चाहिँ परेर कसैको प्रेममा परिसकेपछि उसको यादमा वियोगमा रुने होइन सम्झिने, त्यो पनि थियो होला नि त होइन, कति आउँथ्यो होला त्यतिखेर होइन। एक्चुअली अब त्यो बेला त अब धेरै यङ होइन, स्टिल यङ, त्यो बेला चाहिँ नि यो गीत
चाहिँ तपाईँले आफैले परेर गायो कि के हो भनेर भन्नुहुन्थ्यो. विशेष गरेर चिठी आउँथ्यो त्यो बेला, यो एल्बम निस्केको एड्रेसमा आउँथ्यो, त दार्जिलिङ सिक्किम नेपालको कुना काप्चाबाट होइन, अनि त्यो कम्पनीको मान्छेले तपाईँको नाममा चिठी आएछ भनेर दिने चलन थियो. त्यो एकदम मजा लाग्थ्यो त्यो बेला. दाइ त्यो एउटा गीत धेरै नै बज्यो रेडियोमा होइन, त्यो समय नवीन श्रेष्ठ झरना थापा चाहिँ हिरो हिरो नवीन श्रेष्ठ झरना थापा हिरोइन भएको फिल्म गीत याद छ दाइलाई? त्यो गीत निकै नै चल्यो त्यतिखेर, जीवन साथी निकै नै चल्यो त्यो गीत चाहिँ. त्यो गीत पनि सुनौँ न हामी होइन, हाम्रो प्रिय दर्शकहरूलाई अहिले अनुन पनि हुन सक्नुहुन्छ कतिपय दर्शकहरू होइन, घामभन्दा सङ्लो जुन भन्दा ज्यादा होइन. यो दीपक श्रेष्ठ दाईको डाइरेक्सन भएको फिल्म हो जीवन साथी. ओके. घम भन्दा सङ्लो जुन भन्दा जाति, हामी हौ कहिले नछुट्ने साथी, मिलेर बन्छ ढुक ढुकी हाम्रो, एउटाको बोटो अर्काको छाती. यो शम्भुजित बास्कोटा सरको सङ्गीत हो. यो निकै सफल पनि भयो चलचित्र त्यतिखेर जीवन साथी होइन, चलचित्रको गीतले अझै त्यसलाई प्रमोसनमा पनि साथ दियो र चलचित्र हलसम्म दर्शकहरूलाई तान्न पनि मद्दत गरे. हजुर हो हो. अनि त्यस पछाडि चाहिँ अनेक चलचित्रका गीतहरू पनि व्यस्त हुनुभयो होइन, निकै व्यस्त पनि बनाए. त्यसपछि थुप्रै चलचित्रमा गरेँ मैले, मलाई सबै त याद छैन होइन. एउटा त्यो हाम्रो लक्ष्मण श्रेष्ठजीको सङ्गीत हो, त्यो बसन्त ऋतु हजुर मायाको यामो भन्ने, सबै त मलाई याद छैन, अलिकति ट्राई गर्छु. बसन्त ऋतु हजुर मायाको यामो, यो छातीभित्र हजुर तिम्रै छ नाम हो, जान्न नभन गाठे जान्न नभन, म तिमीलाई लान्छु लान्छु माया तिमी हुन्न नभन. यो गीत माया तिमी हुन्न नभन, कति कुराहरू अझै पनि बाँकी छन् दाइसँग गर्नको लागि. दाइले जीवनमा भोग्नुभएका विभिन्न उतार चढावका ती कुराहरू गर्नै बाँकी छ, जीवन भोगेका धेरै कुराहरू गर्न बाँकी छ. तपाईँको यात्रा जुन छ अमेरिकादेखि नेपालसम्मको यात्रामा तपाईँ जोडिनु भएको छ, नेपाली दर्शकको प्रिय बन्नुभएको छ, श्रोताको प्रिय हुनुहुन्छ. यही निरन्तरता कायम गर्नुहोला र सदैव रोशन गुरुङको आवाजहरू हामीले सुन्ने मौका निरन्तर रूपमा पाउँ र दर्शकहरू श्रोताहरूले पनि पाउनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ. समय दिनुभयो, व्यस्त हुनुहुन्छ, एकदमै छोटो मिठो कुराकानीको लागि समय दिनुभयो र एक दुईवटा गीतहरू दाईको मुखारविन्दबाट सुन्न पाइयो. तपाईँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच, मलाई पनि बोल्ने अवसर दिनुभयो धेरै पछि हाम्रो श्रोताहरूको माझमा होइन. तर अब यो प्रमिस गर्छु कि म अब चाहिँ नै अब एकदमै नयाँ गीतहरू चाहिँ लिएर पक्कै पनि आउनेछु होइन. अब चाँडै सुन्न सक्नुहुन्छ तपाईँहरूले मेरो गीत. ओके, थ्याङ्क यू.